पहिलो कुरा त हामी यो भागबण्डामा छैनौ र थिएनौ र हुँदैनौ नेपालको लोकतन्त्रलाई कमजोर बनाएकै यो भागबण्डाले हो प्रतिनिधि सभा नियमावलीले भन्छ हामीसँग संविधान छ कानून छ समिति कस्तो हुन्छ कसरी बन्छ के गरी बनाउनु पर्छ भन्ने छ तर यी पार्टीहरू जो मैले आफूले त परम्परावादी पार्टी भन्ने गरेको छु पुराना पार्टी भन्ने गरेको छु उहाँहरूले आजसम्म भागबण्ड नै गरेर यहाँसम्म ल्याएको हो सरकार टाइममा विधेयक बनाउँदैन बनाए भने पनि ल्याउँदैन ल्यायो भने पनि समितिमा पठाउँदैन समितिमा सभापति दिँदैन अनि अन्तिम अवस्थामा आएर सभापति छान्नु पर्यो भने अनि त्यो अनि त्यो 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 चाहिँ नि एउटा सामन्ती समाजमा बाबुको सम्पत्ति छोराले बाँडे छोराछोरीले बाँडे जस्तो गरेर बाँड्छ कुर्छौँ हामी हामी यो देश बनाउनलाई यस्ता हजारौँ दिन कुर्न तयार छौँ त्यो कुर्नकै लागि आएको हो बैमान त तिनीहरूले गर्दैछन् जसले हामीलाई यो जुन हाम्रो प्रभावकारिता हाम्रो भूमिका छ त्यो भूमिका विहीन बनाइदिने त्यो चाहिँ नि भएन हामीलाई वाक्क चाहिँ नि लागेको छैन हामीलाई दुःख चाहिँ नि कहाँ लागेको छ भने यस्तो महत्त्वपूर्ण समयमा संसदमा जनताका कुरा उठाउन पाइएन यत्रो कृषकहरू मारमा छन् अहिले होइन पानी नभएका कारण कति खेती हुन सकेको छैन लम्पीको त्यस्तै छ आर्थिक अवस्थाले जर्जर भएको छ यस्तो अवस्थामा पनि यो सार्वभौम जनताको संसदमा जनताको मुद्दा उठाउन नपाउँदाखेरि चाहिँ दुःख लागेको छ तर उहाँहरूले गरेको कुरा त उहाँले जानेकै यति हो त गर्ने यहाँभन्दा के तपाईँहरूलाई बैठकमा पनि लाँदैन सबभन्दा आवश्यकतै नभएको पार्टी चाहिँ रासोपाई हो जस्तो गरेर हरेक बैठकहरूमा तिनजना मात्रै बस्छन् होइन त्यो त उहाँले इतिहासमा ठुलो भूल गर्दै हुनुहुन्छ आजको दिनको सबैभन्दा पछिल्लो चेतनाको जनमत भएको पार्टी रासोपा हो र यो रासोपालाई पनि यो जनमतलाई लड्काएको हो यसको परिणाम राम्रो हुँदैन त्यो एउटा राजनीतिज्ञले एउटा समाज न्यूनतम समाज बुझेको मान्छेले त्यो बुझ्नुपर्छ अब उहाँहरू लामो समयदेखि शीर्षस्थ नेता होइन भनेर केही नेताहरू बस्ने गर्नुभएको छ हामीलाई त्यो त्यस्ता बैठकहरूमा बोलाइएको छैन तर मैले त के भन्न सक्छु र म त उहाँहरूप्रति सद्भाव राख्छु र के भन्छु भने यो गल्ती नगर्नुहोस् किनभने यो जनमतलाई अस्वीकार गर्नु भनेको फेरि प्रकारान्तरले तपाईँहरू पनि अस्वीकृत हुने सम्भावना बढ्छ तपाईँलाई भागभण्डामा पनि यति बेला सबैभन्दा भनौँ न पछाडि राखियो अझ तपाईँलाई भागभण्डैमा जोडिएन तपाईँ र तपाईँका अर्को पार्टी अब तपाईँहरूसँगै प्रतिपक्षमा रहेको राप्रपालाई पनि किन यस्तो भइरहेछ पहिलो कुरा त हामी यो भागबण्डामा छैनौँ र थिएनौँ र हुँदैनौँ नेपालको लोकतन्त्रलाई कमजोर बनाएकै यो भागबण्डाले हो प्रतिनिधि सभा नियमावलीले भन्छ हामीसँग संविधान छ कानुन छ समिति कस्तो हुन्छ कसरी बन्छ के गरी बनाउनु पर्छ भन्ने छ तर यी पार्टीहरू जो मैले आफूले त परम्परावादी पार्टी भन्ने गरेको छु पुराना पार्टी भन्ने गरेको छु उहाँहरूले आजसम्म भागबण्ड नै गरेर यहाँसम्म ल्याएको हो यो लगभग 40-30-35 वर्षमा मात्रै कुरा गरौँ न सन् 1990 यताको 30-35 वर्षको मात्रै हेऱ्यौँ भने उहाँहरूले भागबण्डभन्दा बाहेक गर्नै के भएको छ र अर्को कुरा हामी भागबण्डामा छैनौँ हामीलाई उहाँहरूसँग केही कुरा माग्नु छैन नेपाली जनताले जुन मत दिएका छन् नेपाली जनताले जुन विश्वास गरेका छन् त्यो विश्वासले हामी जति गर्न सक्छौँ हामी त्यति नै गर्नेछौँ उहाँहरूको यो भागबण्डामा हामीलाई कुनै इन्ट्रेस्ट छैन तपाईँलाई मुख्य कुरो चाहिँ के हो भने अहिलेको तपाईँ मुख्य सचेतक पनि हो आफ्नो पार्टीको प्रमुख सचेतक कसैले मुख्य कसैले प्रमुख भनिरहनु तपाईँ प्रमुख सचेतक पनि हो अहिले यो बजेट अधिवेशन बजेटसम्मका लागि हो नि त यो किन लम्ब्याइयो त भन्दाखेरि केही महत्त्वपूर्ण विधेयकहरू विचाराधीन छन् जनताका केही मुद्दाहरू विचाराधीन छन् तिनीहरूलाई टुङ्ग्याउँ भन्ने होला सङ्क्रमणकालीन न्यायलाई एक लेभलसम्म टुङ्ग्याउँ भन्ने होला अर्को तपाईँको चाहिँ नि यो सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयकको कुरा होला अन्य यस्ता कतिपय कुराहरू होइन निजामती सेवा विधेयकका कुराहरू होलान् त त्यो त जुन उद्देश्यले यो लम्ब्याइएको हो त्यो अनुसार काम भएन भने त बरु बन्द गर्दा राम्रो होला नि होइन यो प्रश्न असाध्यै महत्त्वपूर्ण हामीसँग अहिले शिक्षा ऐन जो आउनुपर्ने छ निजामती ऐन त्यो विधेयकमा काम गर्नुपर्ने छ टिआरसी उहाँहरूलाई अझ महत्त्वपूर्ण छ किनभने त्यो माओवादी कङ्ग्रेस सबैलाई भनौँ न त्यो राज्यकै लागि एउटा महत्त्वपूर्ण छ मनी लाउन्ड्रीको त्यत्तिकै महत्त्वपूर्ण विधेयक छ तर तपाईँले याद गर्नुपर्छ है यो कहिलेकाहीँ लोकतन्त्रमा कस्तो हुन्छ भने राजनीतिज्ञले मात्रै लोकतन्त्रलाई धेरै चिज गर्न सक्दैन यो आम सञ्चार बौद्धिक सर्कल यो सबैले पनि त्यहाँतिर पहरेदारी गर्नुपर्छ सरकार टाइममा विधेयक बनाउँदैन बनायो भने पनि ल्याउँदैन ल्यायो भने पनि समितिमा पठाउँदैन समितिमा सभापति दिँदैन अनि अन्तिम अवस्थामा आएर सभापति छान्नु पर्यो भने अनि त्यो अनि त्यो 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 चाहिँ नि एउटा सामन्ती समाजमा बाबुको सम्पत्ति छोराले बाँडे छोराछोरीले बाँडे जस्तो गरेर बाँड्छ भनेको यो लोकतन्त्र यो कुनै हदसम्म लोकतान्त्रिक होइन
तर हामी यो संसदमा नेपाली जनताको पक्षमा काम गर्न भनेर आएका हौँ. सरकारले यी यावत कुराहरू गरे पनि हामी ती प्रत्येक विधेयकमा ती प्रत्येक चाहिने जनताको पक्षमा भएको ऐन कानुनहरूमा हामी सहकार्य गर्छौँ, हामी त्यसमा काम गर्न आतुर छौँ. तर सरकार हेर्नुहोस्, अहिले बजेट अधिवेशन यहाँसम्म लम्बिसक्यो, कुनै एउटा विधेयक पास भएको छैन. विनियोजन विधेयकको कुरा छोडिदिनुहोस्, त्यो त स्वाभाविक रूपमा पास गर्नुपर्ने विधेयक हो, त्यो पास भयो. त्यसबाहेक कुनै एउटा त्यो मिटर ब्याज सम्बन्धी एउटा भयो, त्यो पनि हाम्रा कारणले भयो, त्यो जग जाहेर छ. यदि हामीले त्यो ल्याइँदैन भने त्यसमा पनि पूर्ण सन्तुष्टि छैन. त्यो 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 अर्कोतिर त्यो त्यसको अर्को पार्ट छ. मैले विधेयक के आयो भन्ने सवालमा यो गरेको, यति दुईवटा मात्रै हो. अहिले सारा समितिमा विधेयकहरू छ, समितिमा सभापति छैन. बल्ल आज सुन्न पाइएको छ कि उहाँहरूले चाहिँ नि मठाधीश बसेर उहाँ चाहिँ छुट्याउनु भयो अरे. ठिक छ, त्यो अब मान्छेहरू छुट्याउनु भयो. यतिका भइरहेको छ, यतिका महत्त्वपूर्ण कुराहरू छन् भने विचाराधीन तत्पर बिहानदेखि कुर्नु परेको छ. के कुरो निस्किन्छ, संसद चल्छ कि चल्दैन भनेर चाहिँ तपाईँहरूले इसारा कुर्नु परेको छ. यो सबै देख्दा दिक्क लाग्छ कि होइन? यो हामीले मात्र देखिरहेका छैनौँ, यति बेलाको नेपाल म भन्दैछु कुर्छौँ. हामी यो देश बनाउनलाई यस्ता हजारौँ दिन कुर्न तयार छौँ. त्यो कुर्नकै लागि आएको हो. बैमान त तिनीहरूले गर्दैछन् जसले हामीलाई यो जुन हाम्रो प्रभावकारिता हाम्रो भूमिका छ त्यो भूमिका विहीन बनाइदिने, त्यो चाहिँ नि भएन. अब हामी त हेर्नुहोस्, जनताको काम गर्न भनेर आएको हो, हामीले कुर्नुपर्छ, हामी कुर्छौँ. संसद 4 बजी खुल्यो भने 4 बजी हामी जनताको मुद्दा उठाउँछौँ, 5 बजी खुल्यो भने 5 बजी मुद्दा उठाउँछौँ. होइन, फेरि संसदमा हाम्रा सीमितहरू छन्, तर हामी जनतालाई प्रतिबद्धता गरेर आएको राजनीतिक पार्टी भएका नाताले हामी बस्छौँ. हामीले त्यसले हाम्रो व्यक्तिगत जीवनमा धेरै ठुलो ऊ राख्दैन, तर जनताको मुद्दा उठाउन पाइन्छ. हामी 7 बजी पनि बस्छौँ. हस् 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 हस्.